येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। आज हामी यो टपिकमा केही कुराहरू जान्ने चेष्टा गर्नेछौँ। येशू ख्रीष्ट नै को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। प्रभु भन्नाले आज अन्य धर्मले पनि प्रभु भन्ने नाम लाउँछन्। प्रभु भन्नाले गड, हामी इङ्ग्लिसमा गड भन्छौँ, परमेश्वर, लर्ड अथवा मालिक। अनि प्रभु भन्नाले हामीले मान्छेलाई कसैलाई पनि हामी प्रभु भन्न सक्दैनौँ, हैन? मान्छेलाई प्रभु नाम दिन सक्दैनौँ। नाम मान्छेले प्रभु राख्छ, तर त्यो नाम मात्रै हो। तर हामीले गड भनेर कसैलाई यदि चिन्न सक्छौँ भनेदेखि त्यो गडको जीवनको बारेमा हामीले बुझेको हुनुपर्छ। त्यो गड चाहिँ कसरी भयो त भन्ने कुराको बारेमा आज हामी हेर्न गइरहेको छौँ। येशू चाहिँ कसरी गड भयो, येशूलाई चाहिँ कसरी चाहिँ प्रभु हो भनेर यहाँनिर बताएको कुराहरू हामी पवित्र शास्त्र बाइबलबाट हामी पाउँदछौँ। प्रेरित 2:36 र 37 हामी पढ्नेछौँ। त्यसकारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? आमेन। आमेन। यहाँनिर पत्रुसको भाषणमा पत्रुसले त्यहाँनिर भन्छ, जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो उसलाई नै परमेश्वरले के बनाउनु भएछ? प्रभु बनाउनु भयो। जसलाई तपाईहरूले क्रुसमा टाङ्नु भएको छ उसलाई चाहिँ परमेश्वरले प्रभु बनाउनु भयो। कसैले पनि सजिलोसँगले प्रभु बनाउन सक्दैन। प्रभु हुनका लागि चाहिँ क्रुसमा टाँगिनु पर्दो रहेछ भन्ने कुरा जस्तो पनि बुझ्यो। क्रुसको त्यो दर्दनाक पीडा यदि उहाँले नभोग्नु भएको भएदेखि, यदि क्रुसमा टाँगिनलाई इन्कार गरिनु भएको भएदेखि, क्रुसमा टाँगिन्छु होला भनेर यदि उहाँ भाग्नु भएको भएदेखि, सारा संसारको पापको खातिर म क्रुसमा मर्न चाहदिनँ, यति डरलाग्दो कष्ट म सहन सक्दिनँ भनेर यदि उहाँ भाग्नु भएको भएदेखि उहाँले प्रभु नाम पाउनुहुन्थेन। तर यहाँनिर पत्रुसको भाषणमा भन्छ, जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो उहाँलाई चाहिँ परमेश्वरले चाहिँ प्रभु बनाउनु भयो। आज तपाईँ र मेरो विश्वास येशू ख्रीष्टमा छ। अनि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ अथवा येशू ख्रीष्टलाई चाहिँ के भनेर चाहिँ हामीले विश्वास गरेका छौँ? प्रभु भनेर विश्वास गरेका छौँ कि छैनौँ? अब यो कुरा पनि जान्न आवश्यकता छ। हामी रोमी 10:9 हामी पढ्नेछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। एउटा मान्छेको उद्धार कसरी हुन्छ? एउटा मान्छेले उद्धार पाउनको लागि यहाँनिर पहिले सुरु चाहिँ आफ्नो मुखले प्रभु हो भनेर स्वीकार गर्नु पर्दो रहेछ। अनि परमेश्वर पिताले उहाँलाई मरेकोबाट बिउताउनु भएको हो भनेर विश्वास जब हामी गर्छौँ, येशू ख्रीष्टलाई हामीले प्रभु हो भनेर जबसम्म स्वीकार गर्दैनौँ तबसम्म हाम्रो उद्धार भएको हुँदैन। कुनै पनि व्यक्तिको निम्ति, कुनै पनि विश्वासीको निम्ति यदि येशू ख्रीष्टलाई एउटा साधारण मान्छेको दर्जा मात्रै दिइरहेको छ, एउटा राजाको दर्जा मात्रै दिइरहेको छ भनेदेखि हामीले उद्धार पाएको हुँदैनौँ। तर उद्धार चाहिँ त्यति बेला पाउँदो रहेछ साँचो हृदयले चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रभु हो भनेर हामीले स्वीकार गरेको हुनुपर्छ। आमेन। आमेन। प्रभु नै हो। अनि यहाँनिर हामीले पहिलो योहना 5:1 येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले
उनको छोरालाई पनि प्रेम गर्छ। आमेन। आमेन। पहिलो यूहन्ना 5:1 मा यहाँ भन्छ, के भनेर विश्वास गर्ने अरे? 1 येशू नै ख्रीष्ट हुनुहुन्छ भनी येशू नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने। ख्रीष्ट परमेश्वरको पुत्र, परमेश्वरको सन्तान हो, परमेश्वरबाट आएको हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ अथवा उहाँको पुत्र हुनुहुन्छ भन्ने कुरालाई यदि हामीले विश्वास गरेको छैनौँ भने हामीले उद्धार पाएको हुँदैनौँ। यहाँनिर यूहन्ना 20:28 पदलाई पनि हामी पढ्छौँ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। आमेन। थोमाले यहाँनिर प्रभु येशूलाई मेरा प्रभु मेरो परमेश्वर भनेर त्यति बेला मात्रै चिने। त्योभन्दा अगाडि येशू ख्रीष्टलाई उसले एउटा रब्बी जति मात्रै बुझिरहेको थियो, एउटा गुरु जस्तो मात्रै बुझिरहेको थियो। धेरैजनाले येशू ख्रीष्ट यही संसारमा राजा हुनुहुन्छ, हामी मन्त्रीहरू हुन पाउँछौँ, हामी उनको सेक्रेटरी हुन सक्छौँ, त्यो पनि विचार रहेको थियो। येशू ख्रीष्टलाई एउटा रब्बी गुरु जति मात्रै मानिरहेको थियो। तर जब पनि येशू ख्रीष्ट पुनरुत्थान पछाडि थोमाको पासमा उहाँ जानुभयो नि, त्यति बेला थोमाले हे प्रभु, हे परमेश्वर भनेर उनलाई सम्बोधन गरेको छ। तपाईँ र मैले कसरी चिनेको छौँ येशू ख्रीष्टलाई? येशू ख्रीष्टलाई हामीले प्रभु हुनुहुन्छ भनेर साँच्चै जानेको छौँ कि छैनौँ? उहाँ सारा संसारको उद्धारकर्ता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, अर्को कुनै विकल्प छैन। उहाँ आफ्नो समयमा मात्रै आउनुभएको एउटा अवतारी होइन, आजभन्दा 2020 वर्ष अगाडि आउनुभएको त्यो समयको अवतारी मात्र होइन येशू ख्रीष्ट। येशू ख्रीष्ट चाहिँ सुरु र अन्त, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ सुरुमा परमेश्वर पितासँग हुनुहुन्थ्यो, उहाँ सुरुमा वचन मात्र हुनुहुन्थ्यो, शब्द मात्र हुनुहुन्थ्यो। शब्द ब्रह्म शब्दाक्षर परम ब्रह्म भन्छ वेदमा पनि। उहाँ शब्द मात्र हुनुहुन्थ्यो पहिला, तर त्यही परमेश्वर यो धरतीमा मानव रूप लिएर देह धारण गरेर आउनुभयो। तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी बुझेका छौँ? धेरैजना मध्ये एउटा अवतारी हो मात्र बुझेको छौँ कि? संसारमा धेरै छन् तर येशू ख्रीष्ट पनि ती मध्ये एक हो भनेर यदि बुझेको छौँ भने हामी गलतमा छौँ। आफ्नो आफ्नो समयमा अवतारी लिएर यस दुनियाँमा धेरैजना आएको छ। उनीहरूले भन्ने गर्छ समयमा बदलिन्छ, समय अनुसार आउँछ अरे। विभिन्न किसिमको अवतारी भएर विभिन्न किसिमको रूप लिएर संसारमा आउनुहुन्छ भनेर भन्ने गर्छ। तर तपाईँ र मेरो बुझाइ येशू ख्रीष्ट आजभन्दा 2020 वर्ष अगाडि एउटा समयको लागि मात्रै आउनु भएको हो कि या त येशू नै परमेश्वर हुनुहुन्छ, सारा सृष्टिकर्ता हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, स्वर्गको अधिकार उहाँको हातमा छ अनि उहाँ परमेश्वरबाट आउनु भएको भनेर हामीले प्रभु भनेर विश्वास गरेको छौँ कि छैनौँ? अनि यहाँनिर हामीले हेर्यो भनेदेखि थोमाले पनि त्यो किसिमको उसलाई येशू ख्रीष्टलाई एउटा गुरु मात्र सम्झेको थिए, तर यीशुको पुनरुत्थान पछि उनले प्रभु मेरो परमेश्वर भनेर सम्बोधन गरेको छ। उनले त्यति बेला थाहा भयो येशू ख्रीष्टको ताकतलाई उसले अजमाउन सकेको थिएन, येशू ख्रीष्टको पावरलाई उनले अन्दाज गर्न सकेको थिएन। उहाँ मरे अब सकियो भनेर बुझेको थियो होला। एउटा गुरु आउनु भएको थियो, उहाँले सन्देश बाँड्नु भयो र उहाँलाई क्रुसमा पनि मारे, उहाँ गइ सकियो भनेर बुझेको थियो होला। तर जब चिहानलाई रित्तो पारेर येशू पुनरुत्थान भरेर जब थोमाको पासमा पुग्नुहुन्छ नि, त्यति बेला उसलाई अन्दाजा भयो। त्यति बेला उसले मेरो प्रभु मेरो परमेश्वर भनेर अँगालो हालेको छ। प्रभु यीशु ख्रीष्टको ताकतलाई त्यति बेला उसले चाल पायो। चिहानलाई रित्तो बनाएर आउनुहुने उहाँ मामुली होइन, चिहानबाट बाहिर निस्केर आउनुहुने उहाँ साधारण होइन। संसारमा अहिलेसम्म मैले देखेको छुइनँ यस्तो। उसले त्यति बेला चिन्यो उहाँ चाहिँ मान्छे होइन, उहाँ तपाईँ र म जस्तो होइन, उहाँ चाहिँ तर को हुनुहुँदो रहेछ? उहाँ प्रभु हुनुहुन्छ।
उहाँ परमेश्वर हुनुहुन्छ। कुनै पनि मान्छे ज्यानबाट निस्केर बाहिर आउन सक्दैन। तर त्यति बेला थोमाले चिन्यो उहाँ परमेश्वर हुनुहुन्छ र नै ज्यानलाई रित्तो बनाएर उहाँ आउनुभएको छ। उहाँको चिनाइ हामीले लुका 2:11 पदलाई हेऱ्यौँ भने आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। येशूको जन्ममा पनि येशू भर्खर जन्मेको हुन्छ। त्यति बेला स्वर्गदूतले सन्देश ल्याउँछ तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो को हुनुहुन्छ अरे? ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँ फल्ना हुनुहुन्छ। उहाँ युसुफको छोरा हुनुहुन्छ। मदर मेरीको छोरा हुनुहुन्छ भनेर त्यहाँनिर स्वर्गदूतले भनेको छैन। मुक्तिदाताको जन्म भएको छ। उहाँ चाहिँ प्रभु हुनुहुन्छ। उहाँ नै प्रभु हो। संसारमा जन्म लिएर आउनु भएको उहाँ साधारण कुनै पनि एउटा व्यक्ति होइन, कुनै एउटा महान पुरुष होइन। महान पुरुषको जन्म भएको होइन। त्यति बेला उहाँ एउटा साधारण गुरु मात्र भएर जन्म लिएर आउनु भएको होइन। तर यहाँनिर स्वर्गदूतले भन्छ उहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आमेन। हामीले कसरी चिनेको छौँ येशूलाई? तपाईँ र मैले हृदयले यदि प्रभु भनेर स्वीकार गरेको छौँ, उहाँ नै मलाई जीवन दिने दाता हुनुहुन्छ भनेर विश्वास गरेको छौँ कि या त कसरी विश्वास गरेको छौँ? एफिसी 4:10ले हेऱ्यो भनेदेखि त्यहाँनिर सारा स्वर्गहरूभन्दा माथि उहाँ चढी जानुभयो भन्ने कुरा त्यहाँनिर तपाईँ पाउनुहुन्छ। एफिसी 4:10मा चाहिँ सारा स्वर्गीयहरूलाई पनि उछिनेर उहाँ जानुभएको छ। स्वर्गीयहरू धेरै छन् भनेर बताएको छ। तर सबैभन्दा माथिको स्वर्गमा परमधाममा पुग्ने अरू कोही पनि सामर्थ्य थिएन। परमधामसम्म पुग्ने सामर्थ्य कसैमा पनि थिएन। संसारमा धेरैजना आए तर परमधाममा पुग्ने कसैको पनि त्यो शक्ति, त्यो ताकत थिएन। पुगेन होला पहिलो स्वर्ग, पुग्यो होला धेरैवटा आकाश मण्डलहरूसम्म पुग्यो होला, तर परमधाममा पुग्ने ताकत कसैको थिएन। यहाँनिर येशू ख्रीष्टको बारेमा बताउँदछ येशू ख्रीष्ट चाहिँ सारा स्वर्गीयहरूभन्दा पनि माथि उचाली जानुभएको छ। आमेन। सबैभन्दा माथि उहाँ पुग्नु भएको छ। सबैभन्दा माथि पुग्नुभन्दा अगाडि उहाँ सबैभन्दा तल ओर्लनु पनि भयो, हो कि होइन? उहाँ सबैभन्दा तल ओर्ली आउनुभयो। उहाँ मानिसको चोला लिएर जन्म लिएर साधारण मान्छे भएर आउनुभयो। अहिले तपाईँले येशू एउटा धारावाहिक आइरहेको छ टेलिभिजनमा, त्यहाँ पनि तपाईँले अलिकति जानकारी पाउन सक्नुहुन्छ येशू ख्रीष्टको बाल्यकाल कसरी बितेका थिए भनेर। अनि उहाँ परमेश्वरको सन्तान हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट पनि हामीले पत्तो लगाउन सकिरहेका छौँ। अनि यहाँनिर सारा स्वर्गलाई उछिनेर उहाँ माथि जानुभएको छ। हिब्रू 4:14ले पनि भन्छ आकाशलाई छिचोलेर जानुभएका येशू भनेर लेखेको छ। आकाशलाई छिचोलेर जानुभएको येशू तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मेरो गड, तपाईँ र मेरो परमेश्वर चाहिँ सारा आकाशहरूलाई उछिनेर जानुभएको छ। उहाँ मृत्युलाई जितेर उहाँ बाहिर निस्किनु भयो चिहानबाट। सारा स्वर्गीयहरूभन्दा माथि सारा आकाशहरूलाई उछिनेर जानुभएको छ। त्यो चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ यस्तो होस् जसले सारा स्वर्गीयहरूलाई उछिनेर गएको होस्। परमेश्वर यस्तो हुनुपर्छ जसले मृत्युलाई जितेको होस्। परमेश्वर यस्तो हुनुपर्छ जसले तपाईँ र मलाई पनि त्यो ठाउँमा लैजान सकोस्, सत्यको मार्ग चिनाउन सकोस्। परमेश्वर यस्तो हुनुपर्छ जसले तपाईँ र मेरो निम्ति ज्यान आफ्नो जीवनलाई बलिदान गरेको होस्। परमेश्वर यस्तो हुनुपर्छ तपाईँ र मलाई निस्वार्थ प्रेम गरेको होस्। प्रभु यस्तो हुनुपर्छ जसले चाहिँ चिहानको ढोकालाई पनि उघार्न सकोस्, मृत्युलाई पनि जित्न सकोस्। अनि त्यो चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि यहाँ हिब्रू 4:14मा त्यो कुरो लेखिएको छ। अनि यहाँनिर प्रेरित 2:36-37 अघि हामीले पढ्यौँ कि पत्रुसले भन्छ तपाईँले क्रुसमा चढाउनु भएको येशूलाई चाहिँ परमेश्वरले प्रभु बनाउनु भयो।
परमेश्वरले बनाउनु भएको छ प्रभु। पहिलो कोरिन्थी 12:9 पद मैले पढिदिनुहोस्। पहिलो कोरिन्थी 12:3। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले यीशु श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र यीशु नै प्रभु हुनुहुन्छ भन्न सक्छ। आमेन। पवित्र आत्मा एउटा सल्लाहकारको रूपमा हामीलाई शक्तिको रूपमा दिनुभएको छ। पवित्र आत्माले मात्रै फेरि येशूलाई प्रभु हो भन्न सक्दो रहेछ है। अहिलेसम्म संसारमा धेरै विश्वासीहरू छन्, धेरै मण्डलीहरू छ, यदि पवित्र आत्मालाई जीवनमा राख्न सकेको छैन भनेदेखि उनले येशू ख्रीष्टलाई प्रभुको दर्जामा राख्न सकेको छैन। यदि पवित्र आत्मा तपाईँ र मेरो जीवनमा शक्तिको रूपमा दिनुभएको छ, मात्र हामीले थोमाले जस्तो चिन्न सक्छौँ। पुनरुत्थान पछाडि जसरी थोमाले चिने प्रभु मेरो परमेश्वर भनेर, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा छ भने मात्रै येशू ख्रीष्टलाई हामीले प्रभुको दर्जा दिएको छौँ। नत्र भनेदेखि येशूलाई हामीले प्रभुको दर्जामा राखेका छैनौँ। उहाँ प्रभु हुनुहुन्छ भनेर हामीले अहिले पनि एउटा साधारण मात्रै सोचिरहेको हुन्छौँ। प्रभुलाई बुझ्ने तरिका, प्रभुलाई जान्ने पाराहरू चाहिँ हाम्रो जीवनमा अर्कै हुनुपर्छ। वास्तवमा कसरी बुझेको छौँ, तपाईँ र मैले प्रभुलाई कसरी चिनेका छौँ त? प्रभु चाहिँ को हुनुहुन्छ? प्रभुले संसारलाई प्रेम गर्नुभयो, तपाईँ र मेरो निम्ति आफ्नो ज्यान दिनुभयो। तर प्रभुले सधैँभरि तपाईँ र मलाई प्रेम गर्नु भए तापनि उहाँ एक दिन न्यायकर्ता पनि भएर आउनुहुन्छ। प्रभु भएको खातिर उहाँ प्रभु हुनुहुन्छ, उहाँ राजाको राजा हुनुहुन्छ, उहाँ प्रभुहरूको प्रभु हुनुहुन्छ। उहाँले एक दिन न्याय पनि गर्नुहुन्छ, न्याय गर्ने अधिकार पनि छ उहाँलाई। उहाँ जीवनभरिको लागि उहाँले भन्नुभयो म तिमीहरूको मित्र हो भन्नुभयो, म तिमीहरूको अब्बा हो पिता हो पनि भन्नुभयो। सबै थोक प्रभुले भन्नुभयो। तपाईँ र मलाई उहाँले नजिक ल्याउनको लागि उहाँले अनेक थोक नाउँहरू दिनुभयो। तर हामीले त्यो नाउँद्वारा मात्रै न, तर तपाईँ र मैले विश्वास गरेको येशू ख्रीष्ट चाहिँ प्रभु पनि हुनुहुन्छ, एक दिन न्याय पनि गर्नुहुन्छ। उहाँले सारा संसारको मानिसहरूको न्याय हुनेछ, उहाँ सिंहासनमा बस्नुहुनेछ। यस कारणले गर्दाखेरि उहाँको न्यायमा पनि तपाईँ र म पास भएको हुनुपर्छ। र हामीले हेऱ्यौँ भने दोस्रो कोरिन्थी 4:5 पनि हामी हेर्छौँ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। हामी प्रचार चाहिँ यो प्रचार गर्छौँ कि येशू ख्रीष्ट नै को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर प्रचार गर्छौँ भनेर यहाँनिर पावलले भन्दछ। तपाईँ र मैले प्रभुलाई, मानिसहरूलाई के भनेर प्रचार पनि गरेछौँ? कतिचोटि हामी प्रभुलाई बिमार चट्टै बनाउँछ नि हौ उहाँले त भनेर मात्रै एउटा बिमारीको उहाँ एउटा साधारण के भन्छ त्यसलाई आशाउसी गर्ने जस्तो मात्रै हामीले सम्झिरहेको हुन्छौँ हैन। मैले पहिला पनि भनेको थिएँ, प्रभुलाई प्यारासिटामोल मात्रै नबनाउनुहोस्, प्रभुलाई क्रोसिन मात्रै नबनाउनुहोस्। बिमारीको टाइममा मात्रै प्रार्थना गर्छ, प्रभुले चट्टै पार्नुहुन्छ त, प्रभु त यस्तो हो त्यस्तो हो, प्रभुले मलाई कति धेरै धन दिनुभयो, प्रभुले मलाई कति ज्ञान दिनुभयो, त्यतिको लागि मात्रै प्रभु होइन। तर तपाईँ र मैले के प्रभुलाई प्रभु भनेको छौँ? येशूलाई के प्रभु हुनुहुन्छ भनेर भनेको छौँ? येशू ख्रीष्टलाई प्रभु हो भनेर स्वीकार गर्ने मान्छेले मात्रै उद्धार पाउँछ। अघि हामीले सुरुमा रोमी 10:9 हामीले पढेको छौँ। येशू ख्रीष्टलाई प्रभु हो भनेर स्वीकार गर्नेको उद्धार हुन्छ। हामीले येशू ख्रीष्टलाई को हो भनेर कति सम्झेका छौँ, कति बुझेका छौँ? यहाँनिर हामीले फिलिपी 2:6 हेऱ्यो भने परमेश्वरको बराबरी हुनुहुन्थ्यो उहाँ, परमेश्वरको बराबरी हुनुहुन्थ्यो उहाँ येशूको बारेमा। तर पनि उहाँ फिलिपी 2:9 र 9देखि 11सम्म पढ्नुभयो भने
उहाँ सबैभन्दा तल ओर्लनु भयो र परमेश्वरले फेरि सबैभन्दा माथि बोलाउनु भयो हैन। सबैभन्दा तल जानुभयो र परमेश्वरले फेरि उहाँ जहाँबाट आउनुभएको थियो उहाँ त्यो ठाउँमा पुर्याउनु भएको कुराहरू फिलिपीमा हामी पढ्न सक्छौँ। प्रेरित 4:12 पदमा पनि त्यहाँ तपाईँले पाउनुहुन्छ। प्रेरित 4:12 हामी सबैलाई थाहा छ, अरू कसैमा मुक्ति छैन, स्वर्गीय मुनि पृथ्वीमाथि हामीले उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि अर्को कुनै नाउँ दिएको छैन। कुनै अप्सन छैन रहेछ त। हामीले यताबाट गएन भने म अर्को बाटो जान्छु त्यहीँ पुग्छु भनेर हुँदैन रहेछ। तपाईँ अमेरिका जानुको लागि म यताबाट जानु पर्यो, कुनै पनि यस्तो बाटो छैन जहाँ तपाईँ र मैले सर्टकट अपनाउन सक्छौँ। तपाईँले भिसा नकाटिकन, तपाईँको पासपोर्ट नबनाइकन म अमेरिका छिर्छु माथि माथि भन्दा पनि पाउँदैन। कहीँ न कहीँबाट त हामीले इन्ट्री लिएकै हुनु पर्यो, पास काटेको हुनु पर्यो, पासपोर्ट देखाएको हुनु पर्यो, अनि मात्रै हामी त्यो ठाउँमा पुग्छौँ। अनि यहाँनिर वचनमा लेखेको छ प्रेरित 4 बारेमा, अरू कसै मुक्ति छैन, मुक्ति पाउनलाई स्वर्गीय मुनि पनि पृथ्वीमाथि पनि अर्को नाउँ दिएको छैन, कुनै पनि अप्सन छैन। फेरि अब अलिक पछाडि अर्को नाउँ लिएर आउँछ होला संसारमा मुक्ति दिनको लागि। हाम्रो जेनेरेसन सकेपछि अर्को जेनेरेसनको लागि चाहिँ अर्को आउँछ होला भनेर हामीले नचिताउँदा हुन्छ। फेरि अर्को आउनुहुन्छ होला, कस्तो प्रकारले आउनुहुन्छ होला भनेर नसोच्दा हुन्छ। स्वर्गीय मुनि पृथ्वीमाथि चाहिँ अर्को नाउँ दिएको छैन हामीलाई मुक्ति पाउनको लागि यहाँनिर। अनि यहाँनिर हामीले मत्ती 28:18 हेऱ्यो भने स्वर्ग र पृथ्वीको समस्त अधिकार येशूलाई नै दिनुभएको छ परमेश्वर पिताले। मत्ती 28:18 लेख्छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार प्राप्त गर्नुहुने येशू। स्वर्ग र पृथ्वीको अधिकार चाहिँ एकैजनाको पासमा छ, जो अधिकार चाहिँ कसको पासमा छ? प्रभु यीशु ख्रीष्टको पासमा छ। उहाँले त्यो अधिकार प्राप्त गर्नुभएको छ भन्ने कुरा वचनमा लेखेको छ। योना 3:31-32 लेख्यो भने माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ भन्ने लेखेको छ। माथिबाट जो आउनु भएको छ उहाँ चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ भन्ने कुरा येशूलाई दर्शाएको छ। पृथ्वीबाट आएको पृथ्वीको कुरा बोल्छ भनेको छ। बुझ्नु? पृथ्वीबाट आउने पनि हुन्छ, कुन देशबाट आएको हो, कुन ठाउँबाट आएको हो भन्ने धेरैजना यस्तो हुन्छ, तर पृथ्वीबाट आएकोले पृथ्वीकै कुरा बोल्छ भनेर त्यहाँ लेखेको छ। तर माथिबाट आउनु भएकोले चाहिँ माथिकै कुरा बोल्छ भनेको छ। तपाईँ र मैले अहिलेसम्म सुनिरहेको परमेश्वरको वचन चाहिँ यो पृथ्वीको कुरा होइन, यो पृथ्वीको सिद्धान्त, पृथ्वीको नियमको कुराहरू होइन। हामीले पृथ्वीमा संविधान पढेको होइन, विधान पत्र यहाँको पढेको होइन, तर हामीले एउटा विधान पत्र पढ्दैछौँ, त्यो चाहिँ माथिबाट आएको विधान पत्र हो। आमेन। माथिबाट आएको रुल्स नियमहरू चाहिँ तपाईँ र मैले फलो गरिरहेको छौँ। अनि यहाँनिर भन्छ माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्चमा हुनुहुन्छ, जो यीशु ख्रीष्टलाई यहाँनिर बताएको हामी पाउन सक्दछौँ। प्रकाशित वाक्य 22:13 हेऱ्यो भनेदेखि त्यहाँनिर लेखेको छ, म अल्फा र ओमेगा हो, सुरु र अन्त, आदि र अन्त्य हो। यो कसले भन्नुभएको? येशू ख्रीष्टले भन्नुभएको, म अल्फा र ओमेगा हुँ, म सुरु पनि हो अन्त पनि हो। अरे सुरु गर्नेवाला त येशू होइन होला है। हाम्रो विचारमा, हाम्रो दिमागले हो भने त्यही कुरा सोच्थे। आजभन्दा 2020 वर्ष अगाडि उहाँ इजरायलमा हुनुहुन्थ्यो, उहाँले कसरी पृथ्वी सृष्टि गर्नुभयो, सुरु गर्नुभयो। हाम्रो यो कलिलो दिमागले सोच्न सक्दैन। त्यसै कारण त अघि हामीले भने जबसम्म पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुहुन्न हामीले यसुलाई प्रभु भनेर भन्न सक्दैनौँ। कसरी हामीले प्रभुलाई चिन्न सक्यौँ? कसरी सृष्टिको कुराहरू, सुरु र अन्तको कुराहरू हामीले येशूसँग मिलाउन सक्यौँ? किन तपाईँ र मसित चाहिँ पवित्र आत्मा दिनुभएको छ। आमेन। हामीले पवित्र आत्मा पाएको छौँ र त हामीले त्यो सत्यतालाई हामीले जान्न सक्यौँ। वचनमा भन्छ, गहिरो र गुप्त कुराहरू म तँलाई सिकाउने छु, मलाई पुकार, म तँलाई बताउने छु, रहस्यको कुराहरू म तँलाई बताउने छु भन्नुभएको छ।
यस कारणले त्यो रहस्यहरू चाहिँ आज उहाँलाई पुकार गर्नेहरूको निम्ति उहाँले खोल्नुहुन्छ। तपाईँ र मैले त्यो रहस्यको कुराहरू जान्न पायौँ किनभने हामी परमेश्वरलाई पुकार गर्ने मानिसहरू हौँ, हामी उहाँलाई सोध्ने मान्छेहरू हौँ, हामी उहाँलाई सल्लाह लिने मान्छे हो, उहाँको पासमा जाने मान्छे हो, उहाँलाई प्रार्थना गर्ने मान्छे हो। अनि उहाँले हामीलाई यो गहिरो र गुप्तको रहस्यको कुराहरू चाहिँ उहाँले हामीलाई खोलिदिनु भएको छ। यस कारणले येशू नै अल्फा र ओमेगा हुनुहुन्छ, हामीले जान्न पाएका छौँ। सुरु अन्त उहाँ नै हुनुहुन्छ। धेरैजनाले प्रश्न गरेको थिए, तपाईँ अब्राहमभन्दा अगाडि हुनुहुन्थ्यो अरे, अब्राहम आएको कति वर्ष भइसक्यो, तपाईँ अब्राहम जन्मिँदाखेरि थियो र पृथ्वीमा भन्ने कुरा होइन। तपाईँ त जन्मिनु भएको थिएन त, अब्राहम हुँदा त अब्राहम पुरानो करारको कुराहरू छ। त्यति बेला येशूले भन्नुभएको छ, म अब्राहम हुनुभन्दा अगाडि नै थिएँ। आमेन। तपाईँ र मैले विश्वास गरेको येशू नि 2000 वर्ष अगाडिदेखि मात्रै गन्ती गर्नु हुँदैन। येशू ख्रीष्ट 2020 वर्ष अगाडि मात्रै गन्ती गर्न थाल्यो भने हामीले ज्ञान पाएको छैनौँ। तर येशू ख्रीष्ट चाहिँ अल्फा र ओमेगा, उहाँबाट सबै कुरो बनेर आए। वचनमा तपाईँले पढ्न सक्नुहुनेछ। कलसी 1 को 15 देखि 16-17 पढ्यौँ भनेदेखि, कलसीमा 1 को 15, 16, 17 पढ्यौँ भने सबै कुरा उहाँद्वारा उहाँकै निम्ति सृजना गरिएको हो भन्ने कुरा त्यहाँ लेखेको छ। सबै कुरा उहाँद्वारा बनेर आए रे पृथ्वीमा भएको कुरा भनेपछि कसरी 2000 वर्ष अगाडिदेखि कुरा आयो? येशू ख्रीष्टद्वारा नै सबै कुरा बनिएको हो पृथ्वीमा भनेदेखि 2020 वर्षको कुरा आएन। 2020 वर्ष अगाडि त उहाँ यो संसारमा, यो पृथ्वीको मध्य भागमा उहाँ बलिदानको निम्ति जन्म लिएर आउनुभएको हो। सुरुमा उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, परमेश्वरको साथमा हुनुहुन्थ्यो, उहाँ वचन भएर वचन रूपी उहाँ हुनुहुन्थ्यो। भनेदेखि किन 2020 वर्षमा यो पृथ्वीमा मानव जन्म लिएर आउनु पर्यो भनेदेखि मानिस जातिको लागि एउटा थुमाको आवश्यकता थियो, एउटा मेम्नाको आवश्यकता थियो, एउटा पाठोको आवश्यकता थियो। मानिस जातिको निम्ति पशु प्राणीको रगतले हुँदैन थियो। यसकारण मानिस जातिको उद्धारको निम्ति परमेश्वर नै खुद बलिदानको वेदीमा चढ्नुपर्ने आवश्यकता थियो। हरेक शास्त्रले माग गरे अनुसार ईश्वरको बलिदान चाहिँ यो पृथ्वीमा आवश्यकता थियो। ईश्वर नै बलिदान हुनुपर्ने आवश्यकता यो पृथ्वीमा भएको कारणले आजभन्दा 2020 वर्ष अगाडि उहाँ पृथ्वीको मध्य भागमा जन्म लिएर आउनुभयो। इजरायल देशमा उहाँ जन्म लिएर आउनुभयो अनि उहाँ चाहिँ क्रुसमा त्यो बलिदान पनि गर्नुभयो। उहाँले त्यसपछि अब सिद्धियो भनेर भन्नुभयो। बलिदानको काम पछि उहाँले गर्नुपर्ने, पृथ्वीमा गर्नुपर्ने कार्यलाई उहाँले पुरा गरेर जानुभएको कुरा हामी पाउँछौँ। उहाँ नै अल्फा ओमेगा हुनुहुन्छ। अब मैले यो कुरा बताउन चाहेको छु, तपाईँ र मैले विश्वास गरेको येशू ख्रीष्ट चाहिँ उहाँ एउटा साधारण एउटा महान पुरुष होइन है भन्ने कुरा बुझाउन चाहेको। महान पुरुष मात्रै होइन, हामीले सृष्टिकर्तालाई मान्दैछौँ। तपाईँ र मलाई जसले बनाउनु भयो हामीले उहाँलाई पुजेको, उहाँलाई हामीले मानेको। योना 14:6 भन्छ, हामी सबलाई थाहा छ। योना 14:6 के लेखेको छ? बाटो सत्य र जीवन म नै हुँ। यो कसले भन्नुभएको? प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म बाटो हो, सत्य र जीवन हो। हामी पन्थ्यः सत्य सिद्ध जीवन निश्चय संस्कृतमा भन्छ, म बाटो सत्य र जीवन हो। यो तीनवटा शब्दहरूको एउटा अति ठुलो गहकिलो रहस्य छ। बाटो, सत्य र जीवन। एउटा मानव जातिलाई चाहेको यो तीनवटा कुराहरू यदि एउटा मानव भएर जन्म लिएर आइसकेपछि हामीले यो तीनटा कुरालाई पत्ता लगाउन सकेनौँ भने यो संसारमा हामी अधुरो मानिसहरू हौँ। हामी अहिले पनि भट्किएको मान्छे हो। हामी अहिले पनि अलपत्र भएर बसेको छौँ संसारमा। हामीले पाउनुपर्ने मुख्य कुरा पाउन सकेको छैनौँ। बाटो, सत्य र जीवन यदि तपाईँ र मैले यो कुरालाई पाउन सकेको छैनौँ भनेदेखि हामी अहिले पनि भट्किरहेको छौँ। येशूले भन्नुभयो, बाटो मै हो, सत्य मै हो, जीवन मै हो।
यहाँ येशू ख्रिस्टले कुनै पनि एउटा अप्सन दिनु भएन। तपाईँले यहाँ तल पढ्नुभयो भनेदेखि तपाईँले योहन्ना 6:68 पदमा त्यहाँ जानुभयो भने पत्रुसले त्यहाँनिर भनेको छ। योहन्ना 6:68 त्यहाँनिर पत्रुसले भनेको छ, पत्रुसलाई येशूले भन्नुभयो के तिमी पनि मलाई छोडेर जान्छौ? त्यति बेला सिमोन पत्रुसले जवाफ दिनुभयो, हे प्रभु, म कहाँ जानु, म कहाँ जानु? अनन्त जीवनको वचन तपाईँसँग छ, अनन्त जीवन दाता तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले छोडेर म कहाँ जानु? कुनै अप्सन छ? कुनै अर्को बाटो छ प्रभु जहाँ चाहिँ म तपाईँलाई छोडेर त्यहाँ जान सक्छु? कुनै अर्को ठाउँ छ जहाँ म शान्ति प्राप्त गर्न सक्छु? कुनै अर्को ठाउँ छ जहाँ मैले जीवन प्राप्त गर्न सक्छु? कुनै अर्को ठाउँ छ जहाँ सत्य म पाउनछु? त्यहाँनिर पत्रुसले अरू जग्गा त कहीँ पनि छैन प्रभु, तपाईँ नै सत्य हुनुहुन्छ, तपाईँ नै बाटो हुनुहुन्छ, जीवन हुनुहुन्छ, तपाईँमा अनन्त जीवनको वचन छ, तपाईँलाई छोडेर कहाँ जानु? येशूले भन्नु भएन कि बाटो सत्य र जीवन म पनि हो भनेर उहाँले भन्नु भएन नि, हैन? बाटो सत्य र जीवन म पनि हो, सायद अरू पनि छ होला, हामी मिलेर यही काम गर्छौँ, हामी मिलेर बाटो सत्य र जीवन हुन्छौँ भनेर उहाँले भन्नु भएन। तर उहाँले सिधा सिधी बताइदिनु भयो, बाटो सत्य र जीवन म नै हुँ। अलिक तल्लो लाइन पढ्नुभयो भने कि मद्वारा बाहेक अरू कसैद्वारा पनि पिताको पासमा पुग्न सक्दैन। कुरा सफा छ, कुरा क्लियर छ। येशूले आफ्नो सर्टिफिकेट बताइदिनु भयो भन्छ। उहाँ को हुनुहुन्छ, उहाँ किन आउनुभयो धरतीमा, उहाँ को हो? मैले पहिला पनि भनेको थिएँ, येशू ख्रिस्टलाई तपाईँ को हुनुहुन्छ भनेर यदि कसैले प्रश्न गरे येशूले त्यही उत्तर दिनुहुन्थ्यो होला। येशूले भन्नुभयो, म बाटो हो, म सत्य हो, म जीवन हो। हामी भने तपाईँलाई सोध्यो भने बाटोमा तपाईँलाई कुनै एउटा अन्जान मान्छेले सोध्यो तपाईँ को हुनुहुन्छ, तपाईँले आफ्नो परिचय दिनुहुन्छ, म फल्ना फल्ना हो, म राकेश हो, म नम्रता हो भनेर भन्छ। तर तपाईँले येशू ख्रिस्टलाई पहिलोचोटि भेट्यो, तपाईँ को हुनुहुन्छ भनेर येशूलाई यदि तपाईँले सोध्नुभयो भनेदेखि नि येशू ख्रिस्टले चाहिँ के भन्नुहुँदछ? म को हो? म बाटो हो, सत्य हो र जीवन हो। येशू ख्रिस्टको परिचय चाहिँ त्यो हो। येशू ख्रिस्टको उहाँको आफ्नो परिचय चाहिँ त्यो हो, उहाँको असलियत चाहिँ त्यो हो। उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ। उहाँले म पनि हो भनेर भन्नु भएन। उहाँको पासमा जानेलाई म कहाँ होइन, तिमीहरू जानुपर्ने अर्कै ठाउँ हो भनेर कसैलाई पनि उहाँले फरवर्ड गरिदिनु भएन कि। अहिले फरवर्ड भन्ने उयो छ नि, फेसबुकको भाषा, फरवर्ड गरिदिइहाल्ने हो त क्या, मेसेजहरू अर्कोलाई फरवर्ड गरिदिनु। येशू ख्रिस्टको पासमा जानेलाई उहाँले कुनै पनि एउटा अर्को अप्सन बताउनु भएन कि तिमी त्यहाँ पनि जान सक्छौ, तिमीले उसलाई पनि विश्वास गर्न सक्छौ, तिमी त्यो बाटो भएर पनि आउन सक्छौ भनेर भन्नु भएन। तर उहाँले आफ्नो बताइदिनु भयो, उहाँ प्रभु हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ, उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। र उहाँले आफ्नो सर्टिफिकेट बताइदिनु भयो, उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा। आज हामीले यो कुरा जानेको छौँ, प्रभु येशू ख्रिस्ट प्रभु लागेको छ नि, हामीले यसको कतिको मिनिङ बुझेका छौँ त? येशू ख्रिस्टको अगाडि प्रभु किन लाग्यो, या त येशू ख्रिस्टको पछाडि प्रभु किन लागेको छ, हैन? प्रभु नाउँ किन उहाँले प्राप्त गर्नुभयो? सम्पूर्ण बाइबलमा अझै अरू ठाउँहरूमा पनि खोज्यो भने हामीले धेरैभन्दा धेरै पाउन सक्छौँ। येशू ख्रिस्टलाई येशू ख्रिस्ट मात्रै नाम दिएका छैन, येशू ख्रिस्टलाई प्रभु भनेर सम्बोधन गरेको छ। उहाँले प्रभु नाम किन पाउनुभयो? कुनै पनि व्यक्तिको अगाडि आफ्नो एउटा डेजिग्नेसन लेखेको हुन्छ कि चाहिँ पछाडि लेखेको हुन्छ, हैन? म अभिषेक योन्जन मात्रै भएन, म के भए? पास्टर अभिषेक योन्जन भए, बुझ्नुभयो?
म पहिला अभिषेक मात्रै थिएँ, अभिषेक योन्जन मात्रै थिएँ, तर म अहिले पास्टर अभिषेक योन्जन भएको छु। अगाडि पास्टर लागेको छ। अब म साधारण अभिषेक योन्जन मात्रै होइन रहेछ। अभिषेक योन्जन मात्रै भनेर बुझ्नु पनि नहुँदो रहेछ। बुझ्नेले पनि ए फल्नाको छोरा भनेर मात्रै बुझ्नु हुँदैन। ए त्यो ठाउँको उता पहिला यस्तो थियो त्यस्तो थियो भनेर मात्रै बुझ्नु हुँदैन। मेरो नामको अगाडि के लागेको छ त्यो चाहिँ सबैभन्दा मुख्य कुरा छ। येशू ख्रिस्टको अगाडि प्रभु येशू ख्रिस्ट कसरी आयो, उहाँ कसरी प्रभु बन्नुभयो, त्यो मुख्य कुरा छ। उहाँ प्रभु हुनु। पत्रुसले भन्छ तपाईँले क्रुसमा टाङ्नु भएको येशूलाई परमेश्वर पिताले प्रभु बनाउनु भयो। आज प्रभु हुनुको लागि तपाईँ र मेरो निम्ति त्यो क्रुसमा भयानक कष्ट उहाँले सहनु पर्यो। प्रभु त दयाको सागर हो। प्रभु त करुणा र कृपाले पूर्ण हुन्छ। प्रभु एकजनाको मात्रै हुँदैन, प्रभु एउटा राष्ट्रको मात्रै हुँदैन, प्रभु एउटा जातिको मात्रै हुँदैन, प्रभु समस्त पृथ्वीको मानिसको हो। संसारमा भएको हरेक मान्छेको एउटै प्रभु छ। त्यही प्रभुको कुरा गर्दैछु मैले। धेरै प्रभुहरू छैन, वास्तवमा धेरै प्रभुहरू छैन, धेरै ईश्वर छैनन्। धेरै ईश्वर भएको भएदेखि सायद तपाईँ र मेरो सृष्टि यस्तो किसिमले हुने थिएन होला। मैले पहिला पनि भन्ने गर्थेँ, संसारमा भएको हरेक मान्छेको प्राण आत्मा शरीर यो तीनवटा भागले बनिएको छ हैन। प्राण आत्मा शरीर छ। पृथ्वी भएको 7 अरब भन्दा बढी मानिसहरूको बनावट शरीरभित्रको अङ्गहरू प्रत्यङ्गहरू चाहिँ थुप्रो ईश्वरहरू मिलेर बनाएको होइन। यहाँ थुप्रो ईश्वरहरू मिलेर बनाएको छैन मानिस जातिलाई। संसारमा मानव जातिलाई बनाउनु हुने एकैजना ईश्वर हुनुहुन्छ र नै आज बरु मान्छेको रूप रङ भिन्न भिन्न होला, बाहिरको कलर भिन्दै हुन्छ, तर मान्छेको बनावट जे छ संसारमा एउटै छ हैन। अमेरिकाको मान्छेको मुटु त छैन, नहुँदा पो रहेछ भन्ने सुन्नु भएको छ? सुनेको छैन? त्यहाँको मान्छेको हार्ट नहुँदो रहेछ। अफ्रिकाको मान्छेको त के अरे उयो किडनी नहुँदो रहेछ भन्ने कुरा सुनेको छ? सुनेको छैन? जुनै पनि देशको मान्छेको भित्रको बनावट एउटै छ, एउटै मालिक हो, एउटै परमेश्वरले बनाउनु भएको। म त्यही एउटै परमेश्वरको कुरा गरेको। एउटै परमेश्वर हुनुहुन्छ तपाईँ र मलाई बनाउनु हुने, जो प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। प्रभु यीशु ख्रिस्ट नै प्रभु हुनुहुन्छ, उहाँले परमेश्वर हुनुहुन्छ। हामीले यीशु ख्रिस्टलाई चिन्नमा गल्ती गर्नु हुँदैन। प्रभु यीशु ख्रिस्टलाई चिन्नमा बुझ्नमा गल्ती गरी पठाउनु हुँदैन। प्रभुलाई कुनै एउटा साधारण मान्छेको तुलनामा मात्रै हामीले राख्नु हुँदैन। प्रभु प्रभु हुनुहुन्छ, येशू प्रभु प्रभु हुनुहुन्छ। तपाईँ र मलाई बनाउनु भएको छ उहाँले। वचनमा लेखेको छ अन्तमा उहाँले राजाको राजा प्रभुको प्रभु भएर सारा पृथ्वीमा उहाँले राज्य गर्नुहुनेछ। स्वर्ग र पृथ्वीको अधिकार पनि उहाँले नै प्राप्त गर्नुभएको छ। उहाँको हातमा छ। उहाँले राज्य गर्नुहुन्छ। उहाँसँग तपाईँ हामी सदाकाल एकसाथमा बस्न पाउनेछौँ यदि उहाँलाई तपाईँले प्रभु भनेर स्वीकार गर्नुभएको छ भने। तपाईँ मैले येशू ख्रिस्टलाई प्रभु भनेर मानेको छौँ, प्रभु भनेर जानेको छौँ, हृदयले विश्वास गरेको छौँ भने मात्र तपाईँ र मैले मुक्ति पाएको छौँ, उद्धार पाएको छौँ। हृदयले प्रभुलाई येशू ख्रिस्टलाई प्रभु हो भनेर हामीले स्वीकार गरेको हुनुपर्छ। प्रभु हो भनेदेखि हामीले अनेक कुराहरू छ यसमा मान्नुपर्ने। प्रभुलाई कसरी तपाईँ र मैले इज्जत दिएको छौँ, प्रभुलाई कसरी आदर गरेको छौँ, प्रभुको चरणमा कसरी परेको छौँ, हामी प्रभुलाई गर्ने भक्तिहरू कसरी हामीले गरिरहेको छौँ। यदि प्रभुलाई प्रभु नै भनेर बुझेनौँ भनेदेखि हामीले उद्धार पाएको हुँदैन, हामी मुक्ति पाएको हुँदैनौँ। प्रभुलाई हामीले साँचो हृदयले स्वीकार गर्नुपर्छ। प्रभुलाई प्रभुको दर्जा हामीले सम्झिनुपर्छ। येशू
प्रभु हुनुहुन्छ, येशू चाहिँ प्रभु नै हुनुहुन्छ। आमेन। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह। जय मसीह।